स्वागत छ यो छोटो विश्रामपछि तपाईँ हेरिदिनुहुन्छ कल एरिना। हामी दुईजना राम्री राम्री होस्टहरूको साथमा आफ्नो तारिफ आफै गर्थ्यौँ। सो आजको यो एपिसोडमा चाहिँ आजको हाम्रो टपिक चाहिँ हुन्छ नि, अब तपाईँ कुन एप्लिकेसनमा चाहिँ ज्यादा इङ्गेज हुनुहुन्छ, कुन चाहिँ ज्यादा चलाउनुहुन्छ भन्ने चाहिँ आजको हाम्रो टपिक रहेको छ। र यसमा केही ओपिनियनहरू राख्न चाहनुहुन्छ, आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने तपाईँहरूले कल गरेर आफ्नो ओपिनियनहरू राख्न सक्नुहुनेछ, मनको कुराहरू सेयर गर्न सक्नुहुनेछ। एन्ड कल गर्नको लागि चाहिँ हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 02558004040। र साथसाथै तपाईँले फेसबुकमा पनि लाइभको कमेन्ट सेक्सनमा गएर पनि आफ्नो ओपिनियनहरू सेयर गर्न सक्नुहुनेछ। एन्ड यस फटाफट नम्बर डायल गरेर हामीलाई कल गरिहाल्नुहोस्। एन्ड हामी यो टपिकमा आज कुराकानी त अवश्य गर्ने नै छ। सो मजाले कुराकानी गर्नेछौँ अफकोर्स। र हुन्छ नि, अब यसो हामीले पनि गेस्ट गर्दाखेरि चाहिँ, अब नेपालकै कुराकानी गर्दाखेरि चाहिँ, हाम्रो वरपरको कुराकानी गर्दाखेरि चाहिँ हुन्छ नि, सबैजना चाहिँ धेरै नै इङ्ग्लिस चाहिँ फेसबुकै हुनुहुन्छ जस्तो लाग्छ। किनभने फेसबुक अकाउन्ट नभएको कोही पनि हुन्न, भर्खर जन्मेको बच्चाको पनि हुन्छ नि अकाउन्ट बनाइदिइराख्नुहुन्छ, त्यो अकाउन्टबाट रिक्वेस्ट आइरहेको हुन्छ कि आफूलाई पनि भर्खरै जन्मिसकेको बच्चाको पनि। सो धेरैजना चाहिँ फेसबुक नै युज गर्नुहुन्छ, त्यति धेरै नगरे पनि हुन्छ नि फेसबुकमै धेरै चाहिँ इम्पोर्टेन्ट दिनुहुन्छ होला कसले के गर्दैछ भनेर, या आफ्नै पनि कुराहरू भन्नको लागि, आफ्नो रिलेटिभ्सहरू पनि भएको कारणले गर्दाखेरि। अनि त्यस पछाडि त अब यो टिकटकहरू युट्युबहरू त टाइम पास गर्नको लागि छँदैछन्, युज गरि नै हाल्नुहुन्छ सबैजना। र हाम्रै कुराकानी गर्दा, तिम्रोभन्दा नि अझ मेरो कुराकानी गर्दाखेरि, म पनि त्यही हो, अब धेरै चाहिँ हुन्छ नि, अब दिनको सुरुवात नै अब फेसबुकबाट हुन्छ, कसले के पोस्ट गरेछ आज चाहिँ हुन्छ नि, अब कसको बर्थडे देखाइरहेको हुन्छ। एन्ड आफ्नो आफ्नो पनि केही छ भने फटाफट स्टोरीमा हालिहाल्यो अथवा न्युज फिडमै पनि सेयर गरिहाल्यो। एन्ड यसरी नै हुन्छ नि, अब केही राम्रो हामी अब कतै बाहिर घुम्नलाई गएका छौँ भने साथीहरूसँग सेल्फी लिएर हामीले सेयर गरिरहेका हुन्छौँ, साथसाथै अब केही कुराहरू भएको छन् भने हामी स्टोरीको थ्रुबाट चाहिँ आफ्नो खुसीहरू पनि सेयर गरिरहेका हुन्छौँ, अनि आफ्नो दुःखहरू पनि व्यक्त गरिरहेका हुन्छौँ। आफ्नो ओपिनियनहरू हामीले फेसबुकमा सबै राखिरहेका हुन्छौँ, र कतिले चाहिँ फेसबुक पनि चलाउनुहुन्छ, कतिले चाहिँ अब इन्स्टाग्राम, प्राय अब धेरैले चाहिँ नभनौँ, अब नेपालमा चाहिँ सायद कमैले चलाउनुहुन्छ होला त्यस्तरी चाहिँ इन्स्टाग्राम, किनभने बाहिर अरू कन्ट्रीहरूतिर चाहिँ ज्यादा इन्स्टाग्राम नै चलाएको पाइन्छ। सो नेपालको कन्टेक्स्टमा हेर्ने भने चाहिँ ज्यादा हामी फेसबुकमा नै इन्भल्भ भएका हुन्छौँ। र अरू कुरा भनेको, अब अरू एप्लिकेसनको कुरा गर्दाखेरि, अब मुभिजसँग रिलेटेड एप्लिकेसनहरू, अब जस्तै अब नेटफ्लिक्सहरू भयो, त्यसमा चाहिँ अब अहिले यो लकडाउनको पिरियडमा चाहिँ ज्यादा नै भनौँ न आफ्नो टाइम पास गर्नको लागि चाहिँ नेटफ्लिक्सहरूतिर पनि ज्यादा नै इङ्गेज हुनुभयो होला कतिजना। एन्ड त्यसै गरी टिकटकले पनि मजाले नै टाइम भनौँ न बिताउनलाई एउटा भनौँ न सहयात्री, लकडाउनको पिरियडमा चाहिँ सहयात्री टिकटक चाहिँ एकदमै राम्रो भएको थियो। एन्ड त्यसले पनि भनौँ न एउटा टाइम पास गर्ने चाहिँ, एउटा आफूलाई एकदम बोर फिल भइरहेको बेलामा, एकदम अल्छी लागिरहेको बेलामा चाहिँ मजाले नै हाम्रो टाइम बितिरहेको हुन्छ। एन्ड हामी बिहानदेखि नै अब टिकटकमै इन्भल्भ भइहाल्यौँ भने पनि बेलुकासम्म पनि हामी हुन्छ नि त्यही भिडियोजहरू हेरेर नै त्यत्तिकै चलाएरै पनि हाम्रो दिनहरू बितिरहेको हुन्थ्यो। सो यस्तै छन् एप्लिकेसनहरू, अब आफूले कुन कति चलाउने भन्ने कुरा हो, सो तपाईँहरूले चाहिँ के चलाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ सेयर गर्न सक्नुहुनेछ। एन्ड त्यसको लागि चाहिँ अभियसली तपाईँले कल गर्नुपर्ने हुन्छ। एन्ड कल गर्नको लागि कलिङ नम्बर अलरेडी टेलिभिजन स्क्रिन तल तपाईँहरूले मजाले देख्न सक्नुहुनेछ, फटाफट डायल गरेर हामीलाई कल गरिहाल्नुहोस्। एन्ड साथसाथै आफ्नो ओपिनियनहरू तपाईँ कल गरेर आफ्नो कुराहरू राख्न चाहनुहुन्न, तपाईँलाई कम्फर्टेबल फिल हुँदैन भने पनि त्यसको लागि अर्को हाम्रो अप्सन पनि छ, तपाईँले लाइभको कमेन्ट सेक्सनमा गएर पनि आफ्नो ओपिनियनहरू राख्न सक्नुहुनेछ। र अर्को कुरा के भन्न चाहन्छु भने, यदि अहिलेसम्म पनि कल एरिनाको फेसबुक पेज चाहिँ लाइक गर्नुभएको छैन भने अब कसरी सर्च गर्ने भन्ने कुरा नि तपाईँलाई थाहा छँदैछ तपाईँहरूलाई। सो फेसबुक पेज चाहिँ लाइक गरेर मजाले इन्जोय गर्दै गर्दै हाम्रो लाइभ स्ट्रिमहरू हेर्न सक्नुहुनेछ। सो पक्कै पनि। र हुन्छ नि, अब दिनकै कुराहरू गर्दाखेरि चाहिँ विभिन्न एप्लिकेसनहरू चाहिँ आज त टपिक नै रहेको छ, कुन चाहिँ मजाले चाहिँ यहाँहरू धेरै युज गर्नुहुन्छ एप्लिकेसन भनेर। र हुन्छ नि, अरू पनि छन् यो लकडाउनले गर्दाखेरि चाहिँ, जुम सेसन, त्यसै गरी एमएस टिमहरू, धेरै धेरै एप्लिकेसनहरू आएको छ। तर पनि हुन्छ नि, आफ्नो इन्ट्रेस्टको अनुसार चाहिँ आफूसँग रहेको र आफू चाहिँ दिनमा चाहिँ म्याक्सिमम् युज गर्ने भनेको चाहिँ एप्लिकेसन त्यही नै हो, युट्युबहरू, अनि त्यसै गरी युट्युबहरू होइन, युट्युब मात्र, अनि त्यसै गरी टिकटक, फेसबुकहरू भयो, इन्स्टा भयो, अनि त्यसै गरी नेटफ्लिक्सहरू भयो। सो यही नै छ दिनमा चाहिँ एक न एकचोटि चाहिँ अवश्य हुन्छ नि त्यो ओपन गरेको एप्लिकेसन चाहिँ यही नै छ जस्तो लाग्छ धेरैजनाको। सो तपाईँहरू चाहिँ के युज गर्नुहुन्छ मजाले युज सेयर गर्न सक्नुहुनेछ। र हुन्छ नि, हरेक एप्लिकेसनको पनि हुन्छ नि साथमा हरेक कुराको नै अब हुन्छ नि गुड साइड र ब्याड साइड पनि हुन्छन्। र टिकटकै कुरा पनि गर्दाखेरि हुन्छ नि, धेरैजना चाहिँ यसको विरोध पनि गर्नुहुन्छ, तर धेरैजना अब हुन्छ नि राम्रो पनि भन्नुहुन्छ धेरैजनाको, किनभने टाइम पास पनि मजाले भइरहेको छ त्यसबाट पनि, हुन्छ नि एकदमै हुन्छ नि सन्देशमूलक
सन्देशमूलक हुन्छ कुराहरू पनि सुनिरहेको छ। टिकटकको कुरा चाहिँ पहिला सुरु सुरुमा आउँदाखेरि चाहिँ जे होस् राम्रै थियो, तर अहिले अहिले भने चाहिँ अहिलेको यो प्रेजेन्ट सिचुएसन प्रेजेन्ट सिनारियो हेर्ने हो भने चाहिँ राम्रोभन्दा पनि नराम्रोतर्फ चाहिँ ज्यादा गइरहेको पाइन्छ। एन्ड अब भनौँ न भिडियोजहरू पोस्ट गर्दाखेरि पनि अब कस्तो एकदम नराम्रो नराम्रो खालको भिडियोजहरू पोस्ट भइरहेको हुन्छ अहिले लेटेस्ट लेटेस्ट भिडियोहरू हेर्ने हो भने। एन्ड त्यसै गरी अब भनौँ न अब जसले अब हामीले जे कुराहरू गरिरहेका हुन्छौँ अहिलेको बच्चाहरूले सिक्ने भनेको पनि त्यही हो, त्यही कुराहरू ठुलोले जे गरोस् सानोले पनि त्यही त्यही सिक्दै आउँछन्। सो हामीले भिडियो बनाउँछौँ केही बनाउँछौँ भने पनि एउटा हुन्छ नि इन्फर्मेटिभ खालको भिडियो बनाउँदाखेरि राम्रो त्यसले चाहिँ भनौँ न एउटा राम्रो सन्देश दियोस् एउटा राम्रो शिक्षा दियोस् त्यस्तो खालको भिडियो बनाउँदा चाहिँ राम्रो। तर अहिलेको भिडियोहरू हेर्ने हो भने त अभियसली भनौँ न अब एकदमै लाज मर्दो खालको पनि भिडियोजहरू हामीले टिकटकमा देखिरहेका हुन्छौँ। सो यो कतिको उचित हो कतिको राम्रो भन्ने कुरा त हामी आफै पनि बुझ्नेछौँ, हामी आफूलाई पनि थाहा छँदैछ रहे पनि थाहा हुँदाहुँदै पनि हामीले त्यस्तो गरिरहेका हुन्छौँ। र यसले आगामी दिनमा चाहिँ अब आउने पुस्ताहरूमा चाहिँ कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा पनि हामीले सोच्न चाहिँ एकदमै आवश्यक छ। सो यस सबैजनालाई चाहिँ बढी नै युज गर्ने भनेको चाहिँ टिकटक हुने जस्तो लाग्छ मलाई पनि, किनभने धेरैजनाहरू देखिरहनु भएको छ, धेरैजना भाइरल पनि हुनुभयो र कतिजना चाहिँ राम्रो काम गरेर पनि हुनुभयो, कतिजना चाहिँ हुन्छ नि अब त्यस्तै खालको भिडियोहरू हालेर चाहिँ रातारात भाइरल पनि हुनुभएको छ। र उहाँहरूले चाहिँ हुन्छ नि अब सुरु सुरुमा चाहिँ अब भिडियोहरू हाल्दाखेरि अब हामी नै हो कि इन्करेज गर्ने चाहिँ अब रिपोर्ट नगरिकन हुन्छ नि अब बाहिर चाहिँ त्यस्तो मन पर्दैन यताउता भन्ने पनि भित्री रूपमा इनर रूपमा चाहिँ हुन्छ नि आफैले अब त्यस्तो भिडियोहरू हेरेर अब आफै नै इन्जोय गरिरहेका हुन्छौँ, अब हाँस्ने कुरा छ भने हाँसो, अब त्यस्तै त्यस्तै खालको भिडियोहरूमा हुन्छ नि रिपोर्ट नगर्दाखेरि पनि उहाँलाई चाहिँ झन् सपोर्ट भएको इन्करेज भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले झन् त्यो भन्दा पनि हुन्छ नि अहिले त केही नर्मल छ भने चाहिँ अर्कोचोटि झन् उहाँले चाहिँ त्योभन्दा अलिकति बढी नै त्यस्तो खालको भिडियोहरू हाल्ने गर्नुभएको छ जुन हामीले पनि देखेका छौँ। र उहाँहरूले चाहिँ यो सोच्नुहुँदा कि यसले चाहिँ कसरी कस्तो खालको चाहिँ सोसाइटीमा चाहिँ इम्प्याक्ट पार्छ भनेर सोच्नुहुँदा, सो यो पनि सोच्न जरुरी छ किनभने आफूले आफू त अब फेमस भइन्छ होइन, तर फेमस भए पनि त भोलिको दिनमा कुन कारणले गर्दा फेमस भएको भाइरल भएको भनेर त्यो कुरा त्यो त्यो कुरा चाहिँ एकदमै म्याटर गर्छ। अब आफूले तपाईँले यदि राम्रो कुराले तपाईँ बाहिर आउनुभएको छ, तपाईँको हुन्छ नि ट्यालेन्ट तपाईँको प्रतिभा बाहिर आएको छ, राम्रो मेथडबाट राम्रो वेबाट तपाईँ जानुभएको छ भने अभियसली त्यो कुरा तपाईँलाई लङ लास्टिङसम्म पछिसम्म पनि मान्छेको मानसिकतामा याद भइरहन्छ, ए यो त यस्तो व्यक्ति थियो है भन्ने हुन्छ। तर अब तपाईँले भनौँ एउटा गलत कुराबाट चाहिँ तपाईँ बाहिर निस्किनु भएको छ, तपाईँ बाहिर आउनुभएको छ भने त्यसले मेन्टल्ली भनेको तपाईँलाई नै असर गर्छ, फिजिकल्ली पनि तपाईँलाई नै असर गर्छ। सो आफूले के गर्दैछु भन्ने कुरा चाहिँ विचार गर्न एकदमै आवश्यक छ, र मैले गरेको कुराले मलाई कहाँसम्म लान्छ र यो कुराले सोसाइटीमा चाहिँ कतिको इम्प्याक्ट पार्छ कस्तो असर पार्छ भन्ने कुरा बुझ्नु पनि एकदमै आवश्यक छ। सो पक्कै पनि हुन्छ नि सोसियल मिडियाले गर्दाखेरि कति टर्चरहरू मिल्ने गरेको छ, किनभने अब अहिले त नर्मल लाइफ छ, अब जे पनि भिडियोहरू हाल्छौँ अब कतिजनाले हेर्नुहुन्छ कतिजनाले हेर्नुहुन्न, तर भोलिको दिनमा इफ हामी भाइरल भइसकेसकेपछि चाहिँ हुन्छ नि अब को रहेछ कस्तो रहेछ भनेर सबै कुराहरू चाहिँ खोजी गर्नुहुन्छ। खोजी गर्दाखेरि अफकोर्स त्योबाट त उहाँहरू राम्रो सोच्नुहुन्न, उहाँहरूको नजरमा आफ्नो इमेज पनि अर्कै खालको हुन्छ। सो हुन्छ नि भाइरल हुनु अब कसले कसलाई चिनाउनु छ भने चाहिँ अफकोर्स राम्रै कामबाट चिनाउनुहोस् हुन्छ नि, अब यस्तो जेपिटी हरकतहरू गरेर चाहिँ अरूको अगाडि नचिनेकै राम्रो जस्तो लाग्छ मलाई पनि। र टिकटक मात्र होइन अब अरूहरू पनि अब युट्युबहरूमा पनि हुन्छ नि अब आफ्नो लाइक्सहरूको लागि भ्युजहरूको लागि चाहिँ जे पाए त्यो कन्टेन्टहरू हाल्ने अरूको लाइफमा चाहिँ धेरै चियो चर्चो गरेर त्यस्तो पनि धेरै देखिन्छ। र साथमा चाहिँ जति पनि एप्लिकेसनहरू छ जस्तै अब फेसबुकहरू पनि भयो इन्स्टाहरू पनि भयो हुन्छ नि अब आफ्नो चाहिँ हुन्छ नि एउटा राम्रो खालको नागरिकको जिम्मेवारीहरू चाहिँ आफूले पुरा गरौँ, यो जे पाए त्यो चाहिँ नहालौँ भन्छु म पनि होइन। अनि यसमा चाहिँ चोइसको कुरा हो, आफ्नो चोइसको कुरा हो, तपाईँले अब राम्रो कुरा गरेर बाहिर आउँछु मेरो प्रतिभा देखाउँछु मेरो ट्यालेन्ट देखाउँछु भन्नुहुन्छ भने त्यो तपाईँको पछिसम्मको लागि पनि त्यो कुरा रहिरहन्छ, तर तपाईँले त्यहीलाई चाहिँ गलततर्फबाट गलत वेबाट हेर्नुहुन्छ र गलत वेबाट हिँड्नुहुन्छ भने चाहिँ त्यो तपाईँ त्यसले तपाईँलाई नै असर गर्छ। एन्ड इस यो चोइस गर्ने यो चुज गर्ने तपाईँको वे चाहिँ चुज गर्ने तपाईँमै भर पर्छ, तपाईँकै हातमा भर पर्छ। सो भनौँ न एकदम सोचेर सम्झेर चाहिँ केही गर्दै हुनुहुन्छ भने आफूले आफ्नो भनौँ न आफूले गरिरहेको कार्यले अरूलाई पनि प्रोत्साहन मिलोस्, अरूले पनि ए मैले पनि गर्न सक्छु है भन्ने खालको एउटा मोटिभेसन चाहिँ मिल्ने खालको काम चाहिँ गर्नुहोस्, इन्करेज गर्ने खालको काम चाहिँ गर्नुहोस् न कि अब भनौँ न एकदम इमेज नै खराब गर्ने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु म पनि।
सो एउटा हुन्छ नि राम्रो नागरिकको चाहिँ अर्को पनि कर्तव्य के हो भने अब आफ्नो त्यस्तै खालको कन्टेन्टहरू छ भने चाहिँ रिपोर्टहरू गरिदिनुहोस्. इभन म पनि गर्छु अहिले त, पहिला त अब हुन्छ नि हेर्ने अनि छोड्ने गर्थेँ भने अहिले त मलाई पनि नराम्रो लागेर म पनि रिपोर्टहरू गर्छु. त्यस्तो छ भने तपाईँहरू पनि रिपोर्ट गर्नुहोस्. सो यो कुरा चलि नै रहन्छ. आज कुरा रहेको छ कुन चाहिँ यहाँहरू धेरै एप्लिकेसन युज गर्नुहुन्छ भनेर र हुन्छ नि कसमा कुनमा चाहिँ बढी इङ्गेज हुनुहुन्छ भनेर. सो आजको टपिक नै यो कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुनेछ, साथमा कमेन्ट गर्न सक्नुहुनेछ. कल गर्नको लागि चाहिँ फेरि पनि नम्बर भन्न गइरहेको छ. सो हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 02558004040. र कमेन्ट गर्न चाहिँ कसरी भन्दाखेरि हुन्छ नि यति बेला तपाईँले हामीलाई कल एरिनाको पेजमा चाहिँ लाइभ पनि हेरिरहनु भएको छ फेसबुक मार्फत. सो यही लाइभको चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुपर्ने हुन्छ. सो यस, कमेन्ट गर्दै गर्नुहोला, कल पनि गर्दै गर्नुहोला. र अहिले फेरि पनि हाम्रो पालो भएको छ एनदर म्युजिक भिडियो. सो गाइज डोन्ट गो एनीवेयर, विल बी राइट ब्याक.